नव अधिवेशनबाट सचिवमा निर्वाचित पृथ्वी सुब्बा गुरुङ दशौं महाधिवेशनमा एकपद माथि चढ्ने तयारीमा छन्। पार्टी नेतृत्वलाई व्यवस्थित गर्ने व्यवहारिक वैचारिक भावनात्मक संगठनात्मक रूपले एकताबद्ध पार्टी बनाउन आफूले सक्ने उनको भनाइ छ। गुरुङले यसबारे अध्यक्ष केपी शर्मा ओलीलाई जानकारी गराएको बताउँछन्। उसो त एमालेमा अध्यक्ष ओलीको आशीर्वाद अनिवार्य जस्तै छ। अध्यक्षको सहमति भयो र मलाई अगाडि बढाउनु भयो भने म यो काम गर्न योग्य रहेको गुरुङले दाबी गरे। मैले नै अहिले चाहिँ महासचिव उपाध्यक्ष उपमहासचिव सचिव भएर काम गरिसकेँ। अब यो जुन चाहिँ खालको तिनवटा चाहिँ दायित्व छ पार्टीको, तिनवटा दायित्व पुरा गर्ने कुरामा अध्यक्षको म एउटा सक्रिय र सक्षम सहभागी भएर काम गर्न चाहिँ तयार छु। त्यस कारणले मेरो रोजाइ त हुन पाए हुन्थ्यो भन्ने त महासचिवमा छ एउटा भने गण्डकी प्रदेश कमिटी संयोजक किरण गुरुङले उपाध्यक्षमा उम्मेद्वारी दिने तयारी गरेका छन्। नवौं महाधिवेशनमा उपाध्यक्षमा प्रतिस्पर्धा गरेका गुरुङ फेरि सोही पदमा उम्मेद्वारी दिने तयारीमा छन्। सहमति भयो भने ठिकै छ, नभए उपाध्यक्षमा निर्वाचन लड्ने हो उनले भने। गण्डकी प्रदेश सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री भएका उनी यस क्षेत्रका पुराना नेता हुन्। गण्डकीका अर्का नेता खगराज अधिकारीले दशौं महाधिवेशनमा पदाधिकारीमा सचिव बन्ने आकांक्षा व्यक्त गरेको सार्वजनिक भएको छ। महिला नेत्री पूर्व मन्त्री पद्मा अर्याल पनि पदाधिकारीमा दाबी गर्ने तयारीमा छन्। उनी पनि सचिवमा आफ्नो स्थान सुरक्षित बनाउन लबिङ गरिरहेको छन्। पृथ्वी सुब्बा गुरुङ यो अधिवेशनमा भावनात्मक रूपमा विभाजन भएको एमालेमा एकीकृत बनाउने जिम्मेवारी अध्यक्षमा रहेको बताउँछन्। एमाले जनहरू छन्। त्यस कारण यो चार खालको चाहिँ भावना प्रवृत्ति या चिन्तन या चाहिँ एउटा समूह चाहिँ भनौँ, त्यस्तो खालको जुन स्थिति छ यो स्थितिलाई पनि हामीले यसपल्ट चाहिँ निरपेक्ष भन्न सकेन, सापेक्षिक रूपमा सबैको प्रतिनिधित्व गरेर एकीकृत पार्टी निर्णय गर्नुपर्ने भाव हुनाले मैले नै अहिले चाहिँ महासचिव उपाध्यक्ष उपमहासचिव बनाएका छैन। गण्डकीका पूर्व अर्थमन्त्री समेत भइसकेका किरण गुरुङ अध्यक्षमा केपी शर्मा ओलीको विकल्प नभएकाले अध्यक्षलाई सहयोग गर्ने सक्षम नेतृत्व चयन हुनुपर्ने बताउँछन्। गण्डकीले कम्तीमा पनि दुईवटा पदाधिकारी पाउनुपर्ने उनको दावी छ। अब सबैलाई थाहा भएको कुरा अध्यक्ष केपी ओलीको कुनै अब मलाई लाग्छ विकल्प छैन, निर्विकल्प हिसाबले अब अध्यक्ष नै हो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सहयोग गर्ने टिम, उहाँलाई साथ दिने टिम, एउटा चाहिँ राम्रो अब सक्षम टिम चाहिँ निर्माण गर्नुपर्छ। त्यसका निम्ति मलाई लाग्छ सर्वसम्मत गर्नको निम्ति अब छलफल पनि अब बिस्तारै होला। अहिले अब प्रतिनिधिहरू जुन निर्वाचित भयो त्यसलाई प्रमाणीकरण गर्ने र त्यसलाई चाहिँ टुङ्ग्याउने प्रोसेसमा हामी छौँ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।